विगतमा के भइरहेछ ओलीजीले के गरिराख्नु भएको छ देख्नु भएको छैन। अनि के उहाँले राजा ज्ञानेन्द्र जस्तो अत्यन्त डेमोक्रेटिक लोयल पर्सन हुन् र उनी उनको पृष्ठभूमि अब भन्नुहुन्छ कता कहीँ 14 वर्ष जेल रे, झापा आन्दोलनका अगुवा रे होइन। अब प्रचण्डले अहिले बोले कुराहरू पनि त सायद झापा आन्दोलन भनेको नन भेजै त होला नि होइन र। अनि यो सबै उक्साउने केपी शर्मा ओलीलाई कुनै बेला गणेशमान सिंहले भने जस्तो हामीलाई पेल्दै ल्यायो 7 सालमा पेल्यो, 17 सालमा पेल्यो, 36 सालको 37 को जनमत सङ्ग्राममा पेल्यो, अनि पछाडि ल्याएर फेरि 47 मा पेल्छ बा। अब त भित्त लगाएपछि त फर्किनु पर्यो नि भने जस्तै अब स्थिति के आउँछ त। ओलीलाई त्यो ठाउँमा जहाँ पुर्याइएको छ ओलीले खुट्टा चुप्प राखेर के सरेन्डर गर्ला नि त ज्ञानेन्द्रले चाहिँ जन्मसङ्ग्रह गरे जस्तै राजा वीरेन्द्रले जस्तै केही कुरा गर्ला नि त। ल भन्नुहोस् त। अनि आन्दोलनको बलमा हामी संसद पुनर्स्थापना गर्छौँ प्रचण्डहरूको अहिलेको बटम लाइन अदालतले गरोस् ठिक छ। यदि अहिलेको अदालतले फैसला गर्न सक्दैन भने हामीले चाहिँ जनअदालतबाट फैसला गराउने हो रे क्या। उहाँहरूको कुरा त्यो जनअदालतले उहाँहरूले 10 वर्ष द्वन्द्वकालमा कति निमुखा गरिब गाउँमा रहेका जनताहरूको जग्गा जमिन खोसेर पास गरेर लाल पूर्जा दिने समेत गर्नुभएको हो। जनअदालतको कठघरा उभ्याएर कसैलाई फाँसी दिने सफाई गर्ने काम पनि नगर्नु भएको होइन। त्यसै भएर त 16-17 हजार रुपियाँ होलान् भने त्यसको उपलब्धिको सायद जवाबदेहिता छैन भने, उत्तरदायित्व छैन भने अब पनि त्यस्ता कुराको पुछार लागेर हुन त। अमेरिकामा ट्रम्पको पुछार लाएर त्यत्रा 7 करोड 50 लाख जनताका पपुलर व्यक्तिले त त्यत्रो आतङ्क मचायो भने यहाँ नमचाउलान् भन्न त सकिँदैन। तर पनि के नेपाली जनता अमेरिकी जनताभन्दा एलर्ट छन् क्या मित्र। नेपाली मतदाता अमेरिकीभन्दा सचेत छन्। त्यसै कारणले नेपाली जनताले सम्भवतः पहिचान गरिसकेका छन् अहिलेका नेताहरूलाई, उहाँहरूको राजनीतिक दललाई। त्यसै कारणले व्यवस्था र बाध्यता केही छ, मतदान त गर्नै पर्यो चुनाव आएमा, अथवा कुनै प्रलोभनले अथवा केही कारणले मतदान पक्का हुन्छ। तपाईको सङ्केत त संसद पनि पुनर्स्थापना नहुने, निर्वाचन पनि नहुने भन्ने तर्फ गयो। तपाईँले त एउटा आधी बेरी अनिष्ट मात्र पहिलो सङ्कटतर्फ भुमरीमा जाने तपाईँ कुरा गर्दै हुनुहुन्छ अहिले। पहिलो चरणमा यो संसद पुनर्स्थापना भए पनि अन्यल, चुनावमा गए पनि अन्यल, सत्ता फुत्किने, अनि त्यसपछि अस्थिरता सिर्जना हुने, अनि त्यसपछि हाम्रा छिमेकी मित्रलाई समेत यसले डिस्टर्ब गर्ने, अर्थात् उहाँहरूलाई समेत केही असर पर्ने भएपछि हामी दोस्रो चरणमा कहाँ पुगौँला? हेक्का राख्नुहोस् त, कहाँ पुगिएला यही तालले। अब किन भन्दा स्पष्ट छ, संसद पुनर्स्थापन भन्ने नेपाली काङ्ग्रेसको सरकार हो होइन। किनभने दुवै क्याम्पका मान्छेले, दुवैको तानातानमा देउबा समूहका मान्छेले फुटेका भनाउँदा नेपाल कम्युनिस्ट पार्टीका दुईटै समूहले देउबालाई बिन्ती भाव गरे खुट्टामा ढौ गर्न समेत पुगिसकेका छन्। प्रचण्डले त सार्वजनिक रूपमा भनिसके देउबा या देउबाले भनेको कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउन म तयार छु भन्नाले उहाँलाई बनाइदियोस् भन्ने होला होइन। किनभने उहाँ अहिले संसदीय दलको नेता भइसक्नु भएको छ। निजले भनेको व्यक्ति प्राइम मिनिस्टर भयो, अरू अङ्ग प्रत्यङ्ग यहाँदेखि मन्त्री सम्पूर्ण कुरा काङ्ग्रेसै बनोस् भन्न खोजिया होला। हामीले त्यसरी बुझौँ। यदि देउबाजी नै हुनुहुन्छ भने पनि सम्भवतः उहाँ चाहिँ 4 चोटि अवसर पाइसकेको व्यक्ति हुनुहुन्छ। 5औं पटक अब भए 5औं भनेको त्यति राम्रो पनि होइन। फेरि हेर्नुहोस् है, 5औं भने के भने हिजोको जमानामा 5औंमा राम्रो हुन्थ्यो। पञ्चजन्य पञ्चकचरी पञ्चायत भन्ने हुन्थ्यो।
तर त्यसलाई चाहिँ त्यो शब्द नै सुन्न मन पराउँदैनन् है। अनि अब हामी कहाँ छौँ त भन्दाखेरिमा राजनीतिक दलको सिद्धान्त छैन, काम गर्न पुग्ने हाम्रो जनप्रतिनिधि हामीले छानेकाले राज्य सञ्चालन गर्ने कला छैन र उहाँहरूले प्राप्त गरेको अवसरको सदुपयोग गर्ने पनि उहाँहरूसित ढङ्ग पनि रहन्छ, रङ्ग पनि रहेनछ। किन भन्दा संसद पुनर्स्थापना भयो भने दक्ष प्रजाप्रति जस्तो सरकार बन्ने भयो नि त। पक्कै पनि। अनि सुरु छैन र यहाँ टाउको बोकाको जिउ मान्छेको पक्कै त्यही हुन्छ। किन भन्दा ढङ्ग त देखिएको त 51 साल 52 सालतिरैबाट हो नि त, 52 सालतिरैबाट हो। माथि पञ्चायतको टाउको राखेर तल कहिले एमालेको शरीर कहिले काङ्ग्रेसको शरीर बनेको होइन र। सूर्यबहादुर थापा कसरी प्रधानमन्त्री हुन आइपुगे, लोकेन्द्रबहादुर चन्द कसरी प्रधानमन्त्री बन्न आइपुगे। ढङ्ग भएको भए त्यस्तो हुन्छ, सिद्धान्तमा भएको भए त्यस्तो सरेन्डर हुन्छ कैसित। प्रचण्डले त भनिसक्नुभयो भएको नाताले, नाता हेर्नुहोस् न, नाता कहाँ जाने। शान्ति प्रक्रियाको पहिलो अपिलकर्ता म र शेरबहादुर देउवाजी भएको नाताले हामी फेरि सहकार्य गर्न केही समस्या छैन, उहाँलाई प्रधानमन्त्री मान्न पनि केही समस्या छैन। यो पो छ कुरा। अहिले यो त तपाईँले अलिक बुझ्नु भएको छैन, बहसले ढाड कनाइदिए जस्तै हो। के भने त्यो चाहिँ बुझ्नु न, यति बहस माथि चढ्छ, माथि लेखमा छोडिएको चौपायाहरूको ढाडमाथि चढ्छ अनि माथि गएर पहिला कनाइदिन्छ, लुतो आएको ठाउँ अथवा कुनै ठाउँमा कनाइदिन्छ अनि पुछार उछाल्छ त्यो पशुले। अनि हातभित्र बिस्तारै बिस्तारै गुदाद्वारमा राखेर अनि बिस्तारै भित्र अलिक धेरै गएपछि स्वाट्ट गुदाद्वार तानेर बाहिर निकालेर अनि खान थाल्छ। यही होइन र, बुझ्नुपर्छ र। ब्वाँसोले पशुको शरीर कनाए जस्तै हो अहिले प्रचण्ड हत्या गरे जस्तै हो। अहिलेको यो फिनोमिना गतिविधि चालचलन व्यवहारलाई छिटोभन्दा छिटो समाप्त गर्नु आवश्यक छ। यो देशमा भाषा बुझ्नुहुन्छ, दर्शकहरूले बुझ्नुहुन्छ, सङ्केत बुझ्छु, इशारा बुझ्छु। यस्तो स्थिति रहिरहनु हुँदैन, यसले निकासा पाउनुपर्छ। तर अहिले मौजुदा भएका नेताहरूबाट यो सम्भव नभएको कारणले उहाँहरूको विस्थापन हुनु अति आवश्यक छ। त्यसो हुँदा छिटोभन्दा छिटो तत्तर्फ उन्मुख हुने एउटा ढोका केपी शर्मा ओलीले खोलिदिनु भएको छ। धन्य छ उहाँलाई। अब तपाईँले कसरी बुझेँ मैले, अहिलेको विद्यमान व्यवस्था यो नेपाली माटो सुहाउँदो छैन हो। व्यवस्थालाई भनेको छैन मैले, तपाईँले जुन अवस्थालाई चित्रित गरिरहनु भएको छ अथवा जो नेतृत्व जो छ यिनीहरूले मुलुकको भविष्यलाई अगाडि बढाउने त्यो काँध यिनीहरूको काँधले भ्याउँदैन 100% भ्याउँदैन। यिनीहरू समाप्त हुनु नै पर्छ र त्यो समाप्तिको ढोका केपी ओलीले खोल्दियो भन्ने हो तपाईँको हो। खोले अझ छिटो भन्दा छिटो। अहिले मैले भने आवश्यक पर्यो भने अझ ठुलो एक्सन पनि प्रयोग गरिदियो भने त अझ छिटो हुने हो कि भन्ने पर्खाइमा छु त म त। हजुर, किन भन्दा तपाईँले भन्नुभयो राजनीतिक प्रणालीको कुरा नगर्नुहोस्, किनभने अब नेपालमा राजनीतिक प्रणाली भनेको हिजो पञ्चायतमा जस्तै कि सूर्यबहादुर थापा कि लोकेन्द्रबहादुर चन्द कि तुलसी गिरी फेरि प्रधानमन्त्री भए जस्तै अहिले पार्टीमा पनि कि देउबा हुने कि अर्को हुने, फेरि देउबा हुने कि यतातिर माधवको नेपाल हुने कि यता प्रचण्ड हुने कि फलाना हुने, यस्ता झलनाथ हुने भने जस्तै कि यस्तो नगन्य किसिमको अत्यन्त नमिठो किसिमको संस्कार पनि हामीले पालिराख्न हुन्छ र। जब म दुईचोटि टेस्टिफाइड भइसकेँ भने एकचोटि म असफल भइसकेँ। तपाईँले अहिले मलाई के सोध्दै हुनुहुन्छ अनौपचारिकबाट भन्दै हुनुहुन्थ्यो, यो 55वटा 56वटा तपाईँले युट्युबमा इन्टरभ्यू किन लिनुहुन्छ मेरो? यो तपाईँको अक्षमता मात्रै होइन, असफलता मात्रै होइन, मेरो पनि असफलता हो। किनभने मसँग 56 एपिसोडको मसला पुग्ने क्षमता छैन। हेर्नुहोस् मित्र, म त्यो भन्दा छु। त्यस्तै गरी प्रधानमन्त्रीमा पनि
तपाईँलाई अवसर दिइसकेपछि यस्तो अवसरको प्रयोग गर्न सक्ने तपाईँसित क्षमता छैन भने फेरि अवसर किन दिने? बेलायत, अमेरिका लगायत धेरै मुलुकहरूमा कुनै पनि प्रधानमन्त्री सायद 2 चोटिसम्म दोहोऱ्याउने प्रचलन केही छ। तर यो रसियाको भ्लादिमिर पुटिन पनि होइन र युगान्डाको रबर्ट मुगाबे पनि होइन अथवा अन्य देशको क्युबाको फिडेल कास्ट्रो पनि होइन। यस्तो किसिमको क्षमता अवतारी क्षमता होला कसैको विशेषमा, तर हाम्रो नेपालमा त भएन त, रहेन त। त्यत्रो अमेरिकाको चुनौती छँदै पनि फिडेल कास्ट्रोले क्युबामा जुन शासन चलाएर दिगो बनाएर राख्यो त्यो क्षमता त सायद नेपालमा त देखिएन त। आजभन्दा 25 वर्ष अगाडि यो देशको प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र उहाँ अहिले पनि भन्दै हुनुहुन्छ कि अबको प्रधानमन्त्री म हो। यो के हो, कस्तो विडम्बना हो यो देशको। स्विचिङ प्राइम मिनिस्टर शेरबहादुर देउवा उहाँ भन्दै हुनुहुन्छ ज्योतिषले त 6 चोटि भनेको थियो, ठ्याक्कै पुग्न लाग्यो, अब म प्रधानमन्त्री हो भनेर भुइँमा खुट्टा उहाँले टेक्नु भएको छैन अरे 2-4 दिन यता। कुरा यो आइरहेको छ के हो के भने मैले खालि यो प्रवृत्ति उप यहाँको विश्लेषण सुनौ न होइन। एउटा कुरो के बुझ्नुहुन्न उहाँहरूले भने उहाँहरू हटाइदिनुपर्छ। नेपाली काङ्ग्रेसका ट्रु कार्यकर्ताले उहाँलाई विश्राम दिनुपर्छ। रामचन्द्रले 16 कि 17 पटकसम्म संसदमा प्रधानमन्त्री हुने एटेम्प्ट अथवा प्रयास गर्नुभएको थियो नि, फर वाट? त्यति कुरा नै आङ्कन भएन। मलाई त्यो प्रधानमन्त्री अफर आउन सम्भव छैन यो बाटोबाट भन्ने कुरा उहाँहरूले त्यति आङ्कन गर्न सक्नुहुन्न। त्यस्तै जस्तो मबाट केही कुरो त्यहाँभन्दा बढ्दा निस्कन्न भन्ने कुरा गर्नुहुन्छ। तपाईँ पनि मैले माफ गर्नुहोस्, तपाईँको मिडिया मार्फतमा के भन्दछु भने धेरैचोटि मसँग तपाईँलाई दिन अन्तर्वार्ताको मसला हुने छैनन्। म त्यसरी बोल्दछु किनभने मेरो सीमित क्षेत्र मात्रै छ कि स्थानीय शासन, स्थानीय विकास निर्माणका गतिविधिको विषयमा म अलिकति जानकार राख्ने व्यक्ति हुँ। अर्को ग्रामीण पर्यटनको क्षेत्रमा केही ज्ञान राख्ने मान्छे हुँ र अर्को अनुसन्धानको दृष्टिकोणले लामो समयसम्म नेपालको पहिलो अनुसन्धान केन्द्रमा काम गर्ने अवसर पाएको र हालसम्म यो झन्डै 70 वर्षको उमेरसम्म मैले अनुसन्धान गर्ने काम पाइराखेको कारणले मेरो त्यो अनुभवले मलाई केही काम गर्ला न कि यहाँभन्दा धेरै क्षेत्रमा मैले काम गर्न मिल्दैन। त्यही त तपाईले जे भन्नु त्यो जड के 25 वर्ष अगाडि पनि विकल्प नभएर शेरबहादुर देउवै प्रधानमन्त्री हुनुपर्ने, 25 वर्ष पछाडि पनि शेरबहादुर देउवै प्रधानमन्त्री हुनुपर्ने, प्रचण्डले 30 वर्षदेखि पार्टी अध्यक्ष बन्दै आएर छन्, अझै नपुगेर उनी नै हुनुपर्ने, 15 वर्ष पार्टी चलाएर फेरि हराएर अहिले फेरि महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई प्लेसमेन्ट गरेर फेरि अध्यक्ष पार्टी फुटाएर भए पनि माधव नेपाललाई हुनुपर्ने, एकजनाले नपुग्ने 2 जना हुनुपर्ने, त दुइटै भइस भनेर प्रवृत्ति मन परेन भन्थे त्यहाँ गर्नु त्यही गर्नुपर्ने हो। चिज चाहिँ के भने क्या यहाँनिर यही हो। उहाँका कार्यकर्ताले उहाँलाई नचिनेका, उहाँले कार्यकर्तामाथि अविश्वास गरेको होइन, विश्वास गरेको भन्छु अथवा ठगी गरेको भन्दछु म। किनभने उहाँहरूले उहाँका कार्यकर्ताले चिन्नुहुन्छ भने त हैसियत त थाहा भइसक्यो नि त। बारम्बार किन त्यही व्यक्तिलाई भोट हामी दिने? विकल्प किन नसोच्ने? त्यसो हुँदा मेरो त तपाईँको सञ्चार माध्यमबाटै म विनम्र अनुरोध गर्छु, नेपाली काङ्ग्रेसमा विकल्प खोज्नुहोस्। नै बुझे होइन र? पहिला ओलीको काखमा कहाँ सुत्दै अनि फेरि शेरबहादुरको काखमा सुत्न पुगे होइन कमरेड प्रचण्ड, अनि फेरि ओलीका बिचमा आइपुगे होइन र? ए के ठान्नु भएको छ? हेर्नुहोस् त विगत फेरि ल्याउनु भयो तपाईँले यो शेरबहादुर के अरे केपी शर्मा ओली र प्रचण्डकै कुरा। अलि अन्य क्षेत्रमा कुरा अगाडि बहस बढाऊ, कुरा गर्दा गर्दै त्यहीँ पुगिहालिन्छ नि त। त्यही त हाम्रो बहसै त्यस किसिममा गुमराह हुन गयो कि नेपाली जनताले आशा गर्ने, भरोसा गर्ने, अब यसको निकास के गर्ने भन्नेतर्फ हाम्रो पनि सोच आएन के, प्रश्नै आएन। म त तपाईँलाई किन प्रश्न सिकाउँछु? तपाईँले भन्दै हुनुहुन्छ कि अब केपी ओली पनि फेरि त्यति लर्खरो तरिकाले यिनीहरूले भने जति सजिलोले छोडेर जाने मान्छे होइनन् पनि भन्दै हुनुहुन्छ क्या? छोड्नेमा त पहिले छोडिसक्थ्यो नि राजा ज्ञानेन्द्रले चाहिँ, अनि जनमत सङ्ग्रह गरिदिने राजा वीरेन्द्र जस्तो गर्थे होला नि त, होइन र? यस्तो कुरा पनि सोच्ने। अनि भनिसकेको छु मैले, उहाँको विगतको इतिहास हेर्दाखेरि उहाँलाई घचघचाएर त्यो स्थितिमा पुर्याएको कारण
उसले छोड्ला नि त। उसले अस्ति नै भने होइन हामी पार्टीले कारबाही गर्छ तपाईँलाई भन्दाखेरि मैले महाकारबाही गर्छु भने बोले होइन। महाकारबाहीभित्रको बल्ल सानो एउटा कदम उहाँले सुरु गर्नुभएको छ। अरू बाँकी नै छ। अब छन् त दुईवटा महाकारबाही त। त्यो भने चाहिँ के सङ्कटकाल सङ्कटकाल, अर्को राष्ट्रपति शासन होइन र। त्यो दुईवटा त हामीले देखेकै कुरा छ। त्यो अबको चरणको कुरो छ। यो 16 गते पछिको जेठ वैशाख 16 पछिको अथवा त्यहीको वरिपरिको कदम ती दुईटा सबैले देखेको छ। अब त्योभन्दा पछाडिको त अझ धेरै विकराल हुन्छ मित्र। त्यो नआइदियो हुँदोस् भन्नेमा छु। 2078 साल वैशाख 16 गते मध्यरातको 12 बजेबाट नेपालमा राष्ट्रपति शासन लागू हुन्छ हो। अब राष्ट्रपति हुन्छ या सङ्कट हुन्छ त्यो मैले अहिले त्यसरी म ज्योतिष शास्त्र पढेको व्यक्ति होइन, राजनीति शास्त्र पढेको व्यक्ति हो मैले। तपाईले त्यहाँ पुर्याउनु भयो के विषयलाई? अहिलेको संविधानभित्रबाट म बोलिरहेको छैन। म संविधान ज्ञाता पनि संविधान भित्र बोलेको छु, संविधान बाहिर राजनीति भित्र बोलेको छु। वैशाख 16 गतेबाट त संविधान बाहिरबाट बोल्नु पर्ने स्थिति आयो नि। संविधान भित्रबाट बोल्ने हुने भयो त त्यहाँबाट। अहिले नेपालमा संविधानको कुरो भएको छैन, राजनीति बहस भइरहेछ। राजनीति बहस, संविधानको बहस होइन यो। संविधान बहस त धोती लगाइसके। यो संविधानको बहसमा अब किन भनौँ ती संस्थाहरू ती व्यक्तिहरू किन भनौँ धोती लगाइसके। अब उनी भनेको गैर संवैधानिक कुराको बहस मात्रै हो। तर हेर्नुहोस् त बडा विनम्रना, कुनै सत्ताको विरोध गर्नु नै छैन, कुनै शासन प्रणालीको विरोध गर्नु नै छैन है। के का लागि? उही ट्रम्पले गरे जस्तो त्यत्रो 250 वर्षको इतिहासमा कहिल्यै नभएको दुईचोटि महाभियोगको प्रस्ताव सामना गर्नुपर्ने अनि सत्ता छोड्ने बेला कति ठुलो पीडा होला कि क्यापिटल हिल संसद भवन घेराउ गरेर तहस नहस गर्नुपर्ने अनि 20,000 गार्ड नेसनल गार्ड ल्याएर शपथ ग्रहण गर्न पर्ने जो बाइडेनको स्थिति त्यहाँ पुग्छ बा। अमेरिका भने यहाँ त जे पनि हुन्छ। नेपाल इज ए कन्ट्री वेयर इम्पोसिबल इज नट इम्पोसिबल। नेपालमा असम्भव भन्ने कुरो असम्भव छैन। होइन खालि अब हजुरले भन्नुभयो नि मैले त्यतिखेर भनेको कुरा पनि ठ्याक्कै यही मिल्यो अथवा मिल्छ। मैले एउटा हचुवाको भरमा ज्योतिषले शेरबहादुरलाई प्रधानमन्त्री बन्छ भने जसरी भनेको होइन। मैले त यो आधार कार्डहरूको विश्लेषण गरेर आधारहरूलाई केलाएर भनेको मैले। अब यहाँनिर दुईटा हो त हो अहिले कि त संसद पुनर्स्थापना भयो त्यसले सहज बाटो लाला नलाला या एउटा द्वन्द्वमा लाला, या त्यो भएन भने फेरि कतातिर लाला। त्यसको एउटा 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 प्रेडिक्सन त तपाईँले आज गर्नु पर्यो नि। आज अलि अमूर्त कुरा गर्नुभयो कि अब यो अहिले भर्खर धार्नेमा दही मोच्न लागिएको छ। मदनी फिटेकै छैन। मदनी फिटिसकेपछि गाज आउँछ फिज आउँछ के आउँछ त्यसपछि तातो पानी हाल्नु पर्ने हो कि चिसै पानीमा घिउ नुहाउनी बन्छ त्यो पर्खनुहोस्। भर्खर त भएछ कत्रो हतार हो तपाईँलाई। अलिकति हामीलाई पनि त अध्ययन गर्ने अवसर चाहियो। त्यसै हचुवामा गर्दौँ केही समयपछि त्यो विषय गरौँ। अर्को पक्कै पनि त हुनसक्छ। अब अन्तिममा केपी ओली जङ्गबहादुर बनेर निस्के नयाँ जङ्गबहादुर श्री केपी शर्मा ओलीज्यू होइन त। अहिले नेपालको नयाँ जङ्गबहादुर केपी ओली त्यही कोतपर्वै सरह हो यो पनि। तर कम्युनिस्ट पार्टी र कम्युनिस्ट विचार भनेर लेख्ने आफूलाई ट्रेडमा राख्नेवालाहरूको लागि कोतपर्वै हो। तर जङ्गबहादुर बनेर निक्लेपछि त अब 103 वर्ष केपी ओलीले चलाउनु पर्यो नि त। अथवा उनका कस्तो जङ्गबहादुर कि क्रमभङ्ग त गरिदिए सकिएको हो त। चल्छ चल्दैन के मतलब? क्रमभङ्गताका दृष्टिकोणले जङ्गबहादुर। अब त नेपाल कम्युनिस्ट पार्टीको 2/3 पनि तुरुन्तै हुने वा छैन। इतिहासमा धेरै कुरा खोज्ने छन्। नेपाली बुजुर्ग जनताले चेतनशील जनताले हिजो के भएको थियो भने सोध्ने छन्। के कारणले तपाईँहरू आउनुभयो? फेरि 5 वर्ष हामीले जनमत दिएर पठाएका थियौँ, फेरि चुनावमा किन आउनुभयो सोध्ने छन्। के गन्धर्वले गाएको गीत जस्तै आमाले सोध्ने नि खोइ छोरा भन्ने
लडाइँमा लड्दैछ भने जस्तै जनताले सुन्लान् नि खोइ सुखी नेपाली भन्लान्। नेपाल सुखी जनता भन्लान्। कहाँ गयो भन्लान् होइन। अब मर्दैछ भन्लान् कि खोज्दैछ भन्लान् कि भारतबाट आउँदैछ भन्लान् कि अथवा अहिले अब चाइनाबाट समेत आइपुगिसकेका छन् भने यस्तो घरायसी मामला मिलाउन समेत हामीले गुहारेको होइन कि अब आउनुपर्ने स्थिति समेत आइसक्यो। आफै आउन थाले मान्छेहरू आउँछ पक्कै भन्दै पनि पनि। आउन थाले। के हो यो यहाँ विषय? फोहोर भयो कि मेरो घरको सामने ल्याएर सबै दुनियाँको फोहोर यहाँ थुपार दिए। यसले चाहिँ यो झिँगासिँगा आउँछ मेरो घर पनि पल्युटेड हुन्छ भनेर आएको हुन्। चिनिया दुधहरूको भ्रमण छ अरे छापामार शैलीमा। त्यो त्यो सञ्जीवनी नेपालका- बढ्न सक्छ फेरि नेकपालाई कहीँ न कहीँ त्यो त्यान्द्रो बाँकी छ जोड्ने। नेपालका परराष्ट्र मामला सम्बन्धीका विज्ञ व्यक्तिहरूलाई सोध्नुहोस्। म त सानो सङ्केत मात्रै गरेको छु। यसमा के हो त? घरमा साह्रै फोहोर बनाएपछि मेरो घरमा पनि गनाउँछ भनेर आएका आउँछ। तिनीहरू अहिले होइन। अर्को धेरै। आए पनि त्यही त्यो आए पनि त्यही। होइन अस्ति नै मैले भने के अरे खराएको कान ठाडो ठाडो भइसकेको छ। अब खराएको कान ठाडो ग्रिन सिग्नल दिएपछि यहाँ चलखेल सुरु हुन्छ भने भइहाल्यो त। तपाईँले भने जस्तै आदि बेरी भुमरी जे होला त्यहाँबाट त्यो त के भने अलिकति सिमाना त राख्ने जस्तै। सिमाना त्यो राख्नु अब त्यो संविधान सभाको पनि त राति 12 बजे विघटन भएको नि त। त्यस्तै तर मैले भन्न खोजेको त्यो दिनसम्म त सानो झिनो आशा त राखौँ न भन्ने कुरा हो नि त होइन। अहिलेको प्रक्रिया जुन छ संविधान के अरे यो निर्वाचनको मध्यवर्ती निर्वाचनको प्रक्रिया नेपाल सरकारले बनाएको नियम कानुन ऐनभित्र निर्वाचन आयोगले पालना गर्यो भने कति समय लाग्छ लाटागाँडालाई पनि थाहा छ। नेपालको निर्वाचन सम्बन्धी अध्ययन गर्ने व्यक्ति तपाईँहरू जस्तो सञ्चार माध्यमलाई प्रष्ट थाहा छ। सिङ्गै देश निर्वाचन हुँदा पनि गाह्रो छ नि त। यसको मतलब वैशाखमा निर्वाचन खुट्टी हेर्दै पत्याइन्छ कि खुट्टी हेर्दै पत्याइन्छ। तपाईँको विगतको आनी बानी हेर्दै पत्याइन्छ कि तपाईँले कस्तो तरिकाले अगाडि लैजानुहुन्छ भन्ने कुराहरू पनि तपाईँको विगतको आचरण व्यवहार प्रवृत्ति भन्छौँ के भन्छौँ स्वभावबाट पनि हामी आङ्कन गर्न सक्छौँ कि विश्लेषण त्यसरी कसरी जान्छ। विगत हेरेर वर्तमानको विश्लेषण गर्न सकिन्छ नि त। बाहुनको संस्कारबाट आएको कि मतवालीकोबाट आएको कि जनजातिबाट आएको कि दलितबाट आएको हो कि त्यसको संस्कार के हुन्छ? कुन धर्मबाट आएको? मुस्लिमबाट आएको हो कि हिन्दूबाट आएको हो कि क्रिस्चियनबाट आएको हो कि अर्को भनौँ न ज्युजबाट आएको हो कि आफ्नो स्वभाव चरित्र त हुन्छ नै होइन र? म्यारिड हो कि अनम्यारिड हो कि के स्वभाव दिन्छ भन्ने कुराहरू त त्यसले आफ्नो चरित्र प्रस्तुत गर्छ। जस्तो एउटा पक्षले केपी ओलीलाई चाहिँ तानाशाह, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, अधिनायकवादी यस्तो खालको बिम्बमा चित्रण गर्न खोजिरहेछ। अब तपाईँले विगत हेरेर आउँदाखेरि हुन्छ उहाँ चाहिँ लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको भन्नुहुन्छ। त्यस्तै हो केपी ओलीको जुन चरित्र उहाँहरूले चित्रण गरेर एउटा बिम्ब बनाउनु खोज्दै हुनुहुन्छ नि। अधिनायकवादी केपी ओली भन्ने बिम्ब बनाउन खोज्दै हुनुहुन्छ नि। त्यस्तै हो केपी ओली हिमसेल्फ उहाँ आफै त्यो यस्तो चरित्रको त्यस्तो प्रवृत्तिको मान्छे थिएन होला। कुड बी भनौँ, हि कुड बी सच भन्छ। तर उहाँले राखेका सल्लाहकार अनि उहाँसित सहकार्य गर्ने पार्टी एकीकरण गर्ने कमरेड प्रचण्ड लगायत र लामो समयसम्म नेपालको राजनीतिमा वर्चस्व राख्न खोज्ने पूर्व प्रधानमन्त्रीहरूको चरित्र व्यवहार उहाँहरूभित्रमा एकले अर्कोलाई चिन्न नसक्ने क्षमताहीन दूरदर्शिताहीन व्यक्तिहरूको क्रियाकलापले केपी शर्मा ओली अहिलेको संविधानको कार्यान्वयनमा पालनामा तानाशाह जस्तै देखिन्छ। कुनै आश्चर्यको कुरो होइन। यो कुरो धेरै पहिलादेखि भन्छु म, सायद 1.5 वर्ष अगाडिदेखिबाट भन्दै आएको छु। अब नेपालमा नागरिक सरकार कमजोर हुँदै गयो अथवा नागरिकले अनुमोदन गरेको, लेजिटिमेसी दिएको अनुमोदित सरकारले फटाफट काम गर्न सक्ने
तर्फ उन्मुख भएन। अब यस्तो हुँदै गयो भने आन्तरिक द्वन्द्वमा फस्दै गयो भने कुनै दिन नेपालमा यो सत्ता उपस्थितिको शून्यता रहन्छ, छाइन्छ, भ्याकुम हुन्छ। भ्याकुम भएपछि गैर नागरिक तरिकाको व्यक्ति अथवा व्यवहार हाबी हुन्छ है भनेको हो नि त। अहिले त्यही हो नि त, जे संवैधानिक प्रक्रियाभित्र होला र एउटा संवैधानिक प्रक्रिया भने बाहिर त संवैधानिक रिक्तताको अवस्थामा चाहिँ जसरी पनि गयो, त्यसलाई कसैले पनि रोक्न नसक्ने अवस्था होइन, गइसक्यो। निर्वाचन हुँदैन। अब निर्वाचनमा भएर पनि के हुन्छ, नभएर पनि के हुन्छ र, कि तात्यै बिना त हुन्छ। कमरेड प्रचण्ड, पुष्पकमल दाहालको इतिहासको क्रम र उहाँले निर्माण गरेको पार्टीका समकालीन होस् वा उहाँका सबअर्डिनेटेड, उहाँ मुनिका नेतृत्व गर्न तत्पर भएका डाक्टर बाबुराम भट्टराईदेखि वैद्यदेखि अब उहाँका गुरु मोहन विक्रमदेखि, गुरु त मोहन विक्रमजी हो नि त। एकचोटि मोहन विक्रमजीलाई गएर ढौ गरे हुन्छ नि, मलाई सद्बुद्धि दिइबक्सियोस् भनेर भने हुन्छ। मोहन विक्रम सिंहै भए पनि प्युठानी राजा हो नि त कुनै बेलाका, उहाँको गुरु त उहाँ हो नि त। भने उहाँबाट सद्बुद्धि प्राप्त हुन्छ भने गर्ने, होइन भने तिग्डम हेर्नुहोस् त। पार्टीमा उहाँसित सहकार्य गर्ने मान्छे कहाँ छन् अहिले? अनि आएर अहिले हाम्रो केपी ओलीजीले नि उहाँलाई चिन्नु भएन। राजनीति संस्कारको कुरा त उहाँले विश्लेषण गर्नु भएन। उहाँका सल्लाहकारले त्यो जानकार पनि गराउनु भएन केपी शर्मा ओलीलाई पनि। मैले त भनेको थिएँ त कुनै बेलामा, धेरै त होइन, कमसे 1-1.5 महिना अगाडि पनि भनेको थिएँ। कमरेड प्रचण्ड रहँदासम्म अहिले नेपाल कम्युनिस्ट पार्टीमा एउटै पार्टीको ढिग्गामा चल्न सक्ने स्थिति रहँदैन है, सोच्नुपर्ने आवश्यकता छ भनेको थिएँ। रहेन पनि, जहाँ प्रचण्ड त्यहाँ विग्रह हो। अब पनि रहँदैन। जहाँ प्रचण्ड त्यहाँ विग्रह हो। जहाँ प्रचण्ड त्यहाँ विभाजन हो। जहाँ प्रचण्ड त्यहाँ भाँडवैलो हो। हेर्दै जानुहोस्। आजको दिन मैले तपाईँलाई तपाईँको सञ्चार माध्यमबाट मैले भन्दैछु, हाम्रो 16 वर्ष महासचिव चलाएका माधव नेपालजी पनि हुनुहुन्छ। त्यहाँ दोष अहिले पार्टी अध्यक्ष बन्नुभएको छ। अहिलेको विभाजनको स्थितिमा उहाँ चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटलाई संसदीय दलको नेता भन्नुभएको छ। संसदै नभएको बेला हुन त उहाँले संसद छ भनिराख्नु भएको छ, यता ओलीले छैन भन्नुभएको छ। संसदीय दलको नेता भए ठ्याक्क बेहुलो भनेर बस्नुभएको छ प्रचण्डजी। अनि पहिला दरबारी नीतिमा दौरा सुरुवाल किनेर धेरैसित हुँदै थियो। बेहुली छैन, बेहुलो भनेर बस्नु बन्दै हुनुहुन्छ। बेहुली छैन, बेहुलीको ठेगान छैन। कहिले काहीँ त जन्ती गएको त त्यसै फर्कन पर्छ भने अब यहाँ त देउली देखिँदैन। अब एउटा तपाईँलाई तपाईँको मस्तिष्कमा नभएको एउटा प्रोजेक्सन त होइन, केही कुरा तपाईँलाई जानकार गराउँछु। तपाईँका श्रोताहरूलाई, दर्शकहरूलाई पनि म के गराउँछु भने अब नेपालको संविधानमा डिलिनेट हुन्छ, किता छुट्टिन्छ, पुनर्लेखन हुन्छ, परिभाषित हुन्छ भन्दछु। मेरो भाषा बुझ्नुभयो? नेपालको संविधानमा धेरै लुप होल्स भन्छ, त्रुटिहरू छन्। त्यसमध्येमा अहिलेको घटनाले पुनर्लेखन, पुनर्व्याख्या हुन्छ। हेर्दै जानुहोस्। गैर संवैधानिक प्रक्रियाबाट अगाडि बढ्ने यो पोजिसन अहिले जुन ओलीलाई पुर्याए, भोलि त्यही उहाँहरूले अङ्गीकार गर्ने हो, अरू विकल्प उहाँहरूसित छैन। पहिलो त यो धम्की मात्रै हो, पहिलो धम्की हो यो। 2-4 जना कार्यकर्ताका बिचमा वाइसिएल र युवा सङ्घ जुत्थे नि कुनै बेला है। यता बनेपातिर एकचोटि जुधिया थिए, त्यसको मर्का मलाई पनि परेको थियो बाटोमा। त्यस्तै गरेर अरू ठाउँमा जुत्थे, त्यस्तै तरिकाको जुधाइ मात्रै हो। के का लागि? एउटा ढाडिएको, एउटा भोको, दुईटा केही ग्रुप छन्। उनको ढाडिएको पनि, ढाडिरहेको मान्छे पनि फेरि ढाडिन नपाएर अहिले सडकमा आएको होइन। होइन बच त्यो बान्ता गर्न पर्छ कि भनेर हो।
ए बान्ता बस्ला हो गर्न एउटा बान्ता गर्न पर्छ भने ए, एउटा ढाडिएको पनि अहिले छ बान्ता गर्नु पर्ला भनेर त्यहाँ छ अहँ। अर्को फेरि ढाडिन पाउला भनेर त्यहाँ छ अहिले छैन। त्यति दुईटा अहिले आन्दोलनमा आउने यति होइन मात्रै भने होइन। उहाँहरूमा विवेक छैन हु इज राइट हु इज रङ वाट दे आर प्लेइङ के गरिराख्नु भएको छ आफ्ना एउटै दलका हिजो मै गर्ने नेताहरू कमरेड आसन ग्रहण गर्न गर्छु भन्ने व्यक्तिहरूले आज त्यही व्यक्तिहरूको सत्य शराब बिना आधार वकालत गरिराख्नु भएको छ अनि अब यो तुच्छताको पराकाष्ठा कहाँ पुग्यो भने त्यही भएर यी कुराहरू तुच्छताको पराकाष्ठा कहाँ पुग्यो भने तपाईँ हामीले चर्चा गर्नै पर्दैन यो त तपाईँ चाहिँ आफूले सबैले देखिराखेको छ छोरी बुहारी मात्रै हेर्नुहुन्छ उहाँहरूको लागि भन्दाखेरि त्यो हाम्रो के हुन्छ भने राष्ट्रिय प्रशासनले सुसूचित गरिराखेको छ के म निसन्तान भइन त त्यसमा मेरो के दोष केपी जस्तो निसन्तान म भइन अब मेरो सन्तान छ उहाँले भने के भन्नुहुन्छ? म पनि 16 नम्बर सन्तान हो मेरो बाबुको कि हामी सबै म जत्तिकै सक्षम होला म जत्तिको अवसर प्राप्त गरे व्यक्ति होला त ए बा कस्तो कस्तो कुरा गर्ने बा सन्तान धेरै पायो भने सन्तान राज्यको दुकुटी त्यो सन्तानलाई बाँडफाँड गरेर गर्ने हो भने त हिजो बरु संविधानमै राजतन्त्र सञ्चालन कार्यविधिमा ऐनभित्रै लेखिएको थियो नि त यो राज भाइ यति पाउने प्रिन्सेस भाइ यति पाउने फलाना भयो भने यति भने त्यो तोके भइगयो त किन मन्त्री नै बनाउनु पर्यो र किन मेयरै बनाउनु पर्यो र सार्वजनिक पदै किन चाहियो भत्तै किटान गरे भएन प्रधानमन्त्रीको छोरोले यति पाउने छ छोरीले यति पाउने छ बुहारीले पाउने छ भनेर किटानै गरे भइगयो त किटान नगरे भएर त मेयर बनाएको मन्त्री बनाएको होला नि भने यस्तो कुरो पनि गरिदिने हो यस्तो नि सोच राख्ने मेरो त निसन्तान भएन त फेरि हामी चाहिँ के रुदान होला यो अनि उहाँहरूको पनि योगदान छ निसन्तान योगदान- सन्तानको पनि क्रान्तिमा योगदान छ बन्दुक बोकेका मान्छे हुन् दमन खेपेका मान्छे हुन् ए त्यसो ए, हो उहाँहरूको कुरा त्यत्रो रेणुलालजीले भनिसक्नु त्यसो भने राजनीतिक हिंसा त्यसो भने गरेर 240 वर्षको राज्य सञ्चालन राज्य एकीकरण अनि विकासका पूर्वाधार गरेका कुराको योगदान यो देशको अस्मितामा सार्वभौमतामा अखण्डतामा आँच नआउने काम गरेको राजतन्त्रको पनि शाहवंशको पनि योगदान होला कि नि त त्यसो भने खोइ थियो नि त्यो योगदानका कुरा गर्ने को अंशियार हुने यो देश सञ्चालकमा यो देश निर्माण यो देशको रूपान्तरणमा यो देशका नेपालीको समृद्धिमा कसले छान्ने अर्को तपाईँ आफै प्रश्न घोषणा चाहिँ गर्ने अरूका छोराछोरीका पनि थिए होला नि योगदान तिनीहरूले कहाँ अवसरहरू प्राप्त होइन, गरे योगदान हुने अरूका त छोराछोरीको नि रगत बगेका थियो होला टाउको फुटेका थियो होला। अलिअलि तिनीहरू पैसा- आज चाहिँ खाडीमा छन् कि झाडीमा छन् बाबुरामजीले अलिअलि पैसा मिलाउनु दिनु के अरे यो लडाको समायोजनमा कोही कोहीले पाएलान् अनि त्यसैले कसैले पसल चलाए कोही अरबतिर त्यही तिरेर बाहिर गए उता छन् अहिले योगदान गरेकाहरू त होइन र त्यतिका होइनन् र अहिले कहाँ छन् र गाउँमा मान्छे मर्दा त मलामी पाइँदैन मैला जानुपर्छ मैले देखेको छु हलो जोतेको छु मैले पनि रुकुममा चौरझारीमा उहाँ सङ्घको सभाको रुम्जाटारमा पनि मैले सरी के भन्छ एयरपोर्टमा मैले हलो जोतेको छु त्यहाँका महिला यसो हेर्नु पुरुष न, नभएर डक्टर शर्मा, महिलाहरूले हलो संसद जोते। पुनर्स्थापना भयो भने अस्थिरताको भुमरीमा भएन भने चाहिँ अनिश्चयताको भुमरीमा त्यो संसद पुनर्स्थापना भयो भने भयो अस्थिरता अस्थिरता भएन भने अनिश्चितता अनिश्चितता यही हो कुरा त्यही हो संशोधन पनि होइन तर संविधानमाथि नसोचेको कुरा छ कुनै बेला 2047 सालको संविधानभित्र तत्कालीन नेकपा एमालेका महासचिव माधव नेपालले एउटा चिज राख्नु भएको थियो 56 साल 57 सालतिर संविधान संशोधन गरौँ भन्नुभएको थियो कि त्यसको अर्थ माओवादी द्वन्द्वलाई पनि समावेश गर्ने किसिमका प्रावधानहरू राखेर एउटा शान्तिपूर्ण वार्ताद्वारा त्यसलाई समाधान गरौँ भन्ने कुरा थियो के नेपालमा अहिले तराईका दलले संशोधन मागेको अर्कै कुरा हो संविधान संशोधन गरौँ भनेको उहाँहरूको त्यो राम्रो कुरामा उहाँले संशोधन माग्नु भएको होइन तर संविधान कार्यान्वयन भइसकेपछि केही कुराहरू अप्ठ्यारा साँगुरा अस्पष्टता भएका चिजहरू छन् भने त्यसपट्टि संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ पुनर्विचार गर्नुपर्ने आवश्यकता हुन्छ
पुनर्लेखन गर्नुपर्ने कुरा हुन्छ। अनि आफै सरकारले विधायिकाले व्याख्या गरे त भइगयो नि, किन हामी न्यायपालिकालाई गुहार्नुपर्छ र? अहिले संवैधानिक अदालतबाटै त्यो गर्नुपर्ने भन्दा हामी पहिले नै तयारी भएर त्यसलाई संशोधन गरेर गइयो भने त हाम्रा असहजका स्थितिहरू समस्याहरू हामी समाधान गर्न उन्मुख हुन्छ नि त। त्यो तर्फ हाम्रो दल सोचेको, समन्वय भएको, सबैको समझदारी भयो। खै जस्तो तपाईँले अगाडि भन्नुभयो नि, अब यो त अलिकति साङ्केतिक रूपमा पनि तपाईँले कतिपय कुराहरू भनिरहनु भएको छ। प्रचण्ड भन्ने व्यक्ति कहाँ थिए, कहाँ छन्, अब कहाँ जान्छन् भनेर पनि यसो हेर्दाखेरि हिजो तपाईँले भन्नुभयो बाबुरामहरू आज कहाँ छन्, वैद्य कहाँ छन्, उनीबाट विप्लव कहाँ छन्, गोपाल किराती कहाँ छन्? उहाँले बनाएको घर होइन त्यो, माओवादी दल जुन थियो नि उहाँले बनाएको होइन। अहिले कहाँ हुनुहुन्छ? संसदीय अभ्यासमा त उहाँहरूको कहिलेको आस्था र विश्वास थियो र, अनि यहाँ आइपुग्नु भयो त नेकपा एमालेमा। विप्लव गोपाल किराती समेत उतातिर कता छन्, केपी ओलीमा आइपुगे, केपीबाट पनि छुटेर अब माधव नेपालसँग छन् क्या अहिले। यो कस्तो खालको एउटा विलक्षणता हो प्रचण्ड कामरेडको भने नि? उहाँ चाहिँ एकजना कि वैराग्यता हो कि विलक्षणता हो? यो विलक्षणता हो। यसलाई वैराग्यता पनि त भन्न मिल्छ। वैराग्यता होइन यो, उहाँको यो अङ्ग्रेजी शब्द श्रुडनेस भनिन्छ, चातुर्य कला। चातुर्य कला अलिकति राम्रो सभ्य भाषामा रणनीति भनिन्छ। आफू सत्तामा उक्लिने रणनीति कहिलेकाहीँ उहाँले प्रयोग गरे शब्द। काँधमा चढेर टाउका हिर्काउने हम्बरले, हँसी हतौडामा एउटा हम्बर हुन्छ होइन, हतौडा हिर्काउने भने जस्तै उहाँ त्यस्तै मान्छे हो कि जस्तो पनि लाग्छ। तर खोइदिने घर, उहाँको ओरिजिनल घर खोइ, प्रचण्डको ओरिजिनल घर अहिले छैन। अनि तपाईँलाई होइन मैले कुनै बेला भनेको थिएँ, उहाँमा एउटा अनुशासन पनि छैन है। उहाँको राष्ट्रिय पोसाक के हो ल भनिदिनुहोस् त? उहाँ सरकार चलाउनुहुन्छ, उहाँले चाहेको व्यवस्था कार्यान्वयन गर्नुहुन्छ भने उहाँको राष्ट्रिय पोसाक के हो? तपाईँ नेपालीको राष्ट्रिय पोसाक कुन हुन्छ? कुन हुन्छ? त्यही भातगाउँले टोपी, बडीमा टाई अनि सुट, ठिक छ। प्रचण्डले ल्याउन खोजेको राष्ट्रिय बुर्जुवा होला, दौरा सुरुवाल बुर्जुवा होला, कालो टोपी सामन्तीहरूले लाउने बुर्जुवा, उहाँहरूको दृष्टिकोणमा त्यो होइन। ओ सामन्ती त्यहाँ कतै कतै एउटा रूढिवादी पुरातन संस्कृतिको झलक देख्नुहुन्छ क्या उहाँहरू। प्रचण्डले कालो टोपी भन्दा बढी त केही पनि लाग्छ। त्यो लाउने बित्तिकै रूढिवादी प्रतिगामी हुने हो भने, प्रतिगामी हुने हो भने उही पहिला मेरो डिपार्टमेन्ट एकजना महेन्द्र सिंह भन्ने हुनुहुन्थ्यो, अनि मैले उहाँलाई ठट्टा भने सर भोलिदेखि नाम परिवर्तन गरेर आउनुहोस्, होइन भने गेटभित्र पस्न पाउनुहुन्न भन्थेँ मैले ठट्टामा। महेन्द्रको ठाउँमा के लेख्ने त लोकसिंह लेख्नुहोस् भने मैले, किन लोकमार्ग भन्नुभयो कि महेन्द्र राजमार्ग भन्ने ठाउँमा महेन्द्र क्याम्पस भन्ने ठाउँमा त्यो नाम चेन्ज गर्दै हुन्छ र? रत्नबारको नाम अहिले चेन्ज भयो रे, तर अझै पनि यो ड्राइभर खलासीले रत्नबार भन्छ नि त। कुनै कुराले कुनै आकार लिइसकेछ भने त्यसलाई हटाउन धेरै गाह्रो पर्छ। त्यस्तै गरी हामीले त्यसलाई के भने हटाउने पाराले, बिर्साउने पाराले केही गर्नु हुनु पर्यो। शाही लेख्दैमा तत्कालीन शाहवंशको नेतृत्व हुन्छ, सिम्बोलिक हुन्छ भन्ने यति सानो क्षुद्र र सूक्ष्म सोचले पनि अगाडि हामी बढिन्छ। विशाल हृदयबाट अगाडि बढ्नुपर्छ। हाम्रो लक्ष्य भनेको नेताको लक्ष्य भनेको यो नेपाली राष्ट्र, नेपाली जनता शिरको कुरो हुनुपर्छ, सर्वोपरि हुनुपर्छ। त्यसको लागि माध्यम भनेको अहिले हाम्रो दलीय व्यवस्थामा कुनै एउटा दल हुन्छ, त्यो दलभित्र उहाँहरूले काम गर्ने, लक्ष्य प्राप्त गर्ने, उहाँहरूको नीतिगत, सैद्धान्तिक, व्यावहारिक र कार्यगत कार्यक्रम हुन्छ, त्यसअनुसार उहाँहरू बढ्ने हो। तपाईँ भन्दै हुनुहुन्छ कि प्रचण्डको घरै छैन, आफ्नो घरै नभएको मान्छे फेरि यो नेपाल चाहिँ मैले बनाउने हो भनेर हिँड्न छोडेको छैन, जसको आफ्नो एउटा घर छैन भनेपछि के हो त यो विषय? अब यो डेरामा बसेर के भने माडबारी बन्नु पऱ्यो उहाँ होइन, कमाउने
माडवारीको अक्षरहरूले धेरैको घर हुँदैन, किनभने लगानी गर्ने पैसा हो, किन घर बनाएर फ्रिज गर्ने हो र हामीले यो पैसा हो भनेर भन्नुहुन्छ क्या उहाँहरूले। त्यस्तै जस्तो सायद उहाँले उधारमा डेरैमा अलि आफ्नो उद्देश्य पुरा गर्ने हो कि उद्देश्य त के हो मलाई बुझ्दिनँ। किनभने उद्देश्य कहाँ छ, के हो उहाँहरूको उद्देश्य? प्रधानमन्त्रीको कुर्सी बा उहाँहरूको उद्देश्य क्लियर छ। फेरि मित्र, तपाईँका दर्शक श्रोताहरूलाई के भन्दछु भने अहिलेका दलहरूको क्षेत्रमा अगुवाई गर्ने कार्यकर्ता भन्छ नेता बनाउँदाहरूको लक्ष्य र उद्देश्य भनेको 5 वर्षमा अथवा संविधानमा तोकिएको समयावधिभित्र पदमा पुग्ने, आफूलाई कति चाहिने हो त्यो कमाउने, आफ्नालाई कति कुन ठाउँमा के राख्ने हो त्यो गराइसक्ने, त्यति मात्रै हो, केही पनि छैन। खाने भन्दा माथि छैन हैन, आफू खाने खाने व्यवस्था मिलाउने, सबै आफ्नो बन्दोबस्त गर्ने, छोरा नाति कति पुस्तालाई सकिन्छ कति सक्दो धेरै धन दौलत जम्मा गर्ने, यति हो। अर्कोचोटि हाउसमा आउन मन लाग्यो भने चुनाव खर्च पनि जम्मा गर्नु पर्यो, तयार गरेर राख्नु, त्यति हो लक्ष्य भनेको उहाँहरूको। त्यति देश जनता विकास समृद्धि यस्ता उस्ता यो चाहिँ ओठका लागि मात्रै। त्यो त बाहिर एउटा त दिन पर्यो नि त, त्यति नदिए फेरि त्यहाँ नपुगिने घुम्टो, त्यो हो घुम्टो, घुम्टो हो त्यो। दलको न हितमा हुनुहुन्छ उहाँहरू, दलको न सङ्गठनात्मक संरचनाभित्र एउटा नेतृत्व तहलाई उहाँले समावेश गरेर प्रशिक्षण गरेर, सिद्धान्तको प्रशिक्षण, के को सिद्धान्त? कार्यकर्तालाई मार्क्सवाद सिकाउने, माओवाद सिकाउने, आफूले बेलायती वेस्टमिन्स्टर मोडेलको अभ्यासमा आफू चाहिँ प्रधानमन्त्री बन्ने। अझ कता कता सुनिन्छ राष्ट्राध्यक्ष नै कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा पनि छ कि अमेरिकाको सिस्टम पनि यसो ल्याएर छ्यासा पारेर केही हुन्छ कि के हो यो परीक्षण? नेपाल ल्यान्ड मदरल्यान्ड हेज टर्न एज ए ट्रायल एन्ड टेस्टेड एक्सपेरिमेन्टेड फिल्ड। नेपाल अहिले परीक्षणको थलो भएको छ, के को विकास निर्माणका मोडेलहरूको, राजनीति सञ्चालन शासन प्रणालीको, अनि यो नभए त्यो एउटाले अर्कोलाई लगायो। अहिले भर्खरै मैले आज मिडिया सुन्दैछु के घिसिङको एनइएको कार्यकारी घिसिङले के काम गरेर भनेर अहिलेको मन्त्रीले भन्नुभएको रहेछ। त्यो अर्काको कुरो नगरिदिए हुन्थ्यो के। यो व्यस्त पर्यटन हुने बित्तिकै पञ्चायतलाई भक्कुचोटि गाली गरिन्थ्यो के। अनि अहिले पञ्चायतको पर्फर्मेन्स जतिको पनि नभएपछि त्यतातिर फर्कन छोडियो, गफ गर्न छोडियो। त्यही जस्तो मैले के गर्छु भन्ने देखाउने देख्यौ। हिजो त घिसिङले भन्दा त मैले राम्रो काम गरेर देखाएन भनेर, जस्तै गोकर्ण विष्टले भन्दा त कार्यकारी के अरे सिइओले राम्रो गरेर देखायो नि त लोड सेडिङमा। अब त्यो भन्दा राम्रो गरेर आउनुपर्ने अर्को किसिमको काम भयो भने अटोमेटिकली जनता सडकमा आउँछ। किन उसलाई के अरे विचार गरेर फेरि पुनर्नियुक्ति गर भने जनता सडकमा आउँछ र? सरकारको पद्धति हुन्छ, प्रोसेस हुन्छ, विधि हुन्छ। विधि अनुसार त एनइएको कार्यकारी प्रमुख आइहाल्छ नि। जस्तो अघि हजुरले भन्नुभयो नि, खालि यो एउटा प्रवृत्तिको काम गराएको यिनीहरूको तौर तरिकाको एउटा उदाहरण हजुरले दिनुभयो। प्रचण्ड भन्ने मान्छे संसदीय व्यवस्थाका लागि लडेकै थिएनन् नि त। 17,000 मान्छे जे मर्यो भन्ने सधैँभरि प्रचण्ड भन्ने बित्तिकै 17,000 भन्ने शब्द अटोमेटिक आउँछ, त्यसका लागि पनि थिएन। होइन, उहाँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर हिँड्नु भएको थियो उहाँहरू, होइन त? उहाँ त्यही भन्नुहुन्थ्यो। अनि अहिले त फेरि त्यसकै सबैभन्दा माहिर खेलाडी बेहुली ठिक पारेको छैन, बेहुलो भनेर बसिसक्नु भएको छ नि त। के हो कुरा भने क्या यहाँनिर मैले? होइन, उहाँहरूलाई त्यही चाहिएको कुरो सिम्पली के छ, खोइ के हो, के को लागि? एकचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, अब त्यो उहाँको सिबीमा अथवा बायोडाटामा अङ्कीकृत भइसक्नु भयो, इतिहासमा लेखिनु भयो, कति हो नम्बरको प्रधानमन्त्री भनेर लेखिनु भइसक्यो। अब किन चाहियो? खोइ त्यो त म त बुझ्दिनँ। के चमत्कार देखाउनुहुन्छ कि उहाँहरूले?
विगतमा अलरेडी त्यो अवसर पाइसकेको व्यक्तिले अब के चमत्कार ल्याउनु सोध्नुहोस् न उहाँहरूलाई। नेपालको सञ्चार जगतका सञ्चार हाउसहरूले उहाँहरूलाई सोध्नुपर्छ कि चमत्कार के हो तपाईँको कार्य अगुवाईमा, अथवा तपाईँले अवसर पाउनु भने के हुन्छ भने भनिदिनुहोस्। बेहुली छैन, बेहुलो अन्मेर बसिसक्यो, यही व्यवस्थाको होइन त। उहाँ जुन व्यवस्थालाई उहाँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्नुहुन्छ क्या। उहाँले छलाङ मार्दै हुनुहुन्छ कि छलाङ, छामछुमको छलाङ, फेरि छलाङ त छलाङ, छामछुम छलछामको छलाङ। यसरी यता छान्दा हुन्छ कि उता छान्दा हुन्छ भन्दा आखिर कतै पनि छैन छलाङ। हेर्नुहोस् त धेरै अप्ठ्यारो छ त। अनि नागरिक समाज भन्नेहरूको अस्ति मैले एउटा फोटो हेरेँ, पूर्व दुईचोटि मन्त्री भएका पनि सडकमा बसेर नागरिक समाज भन्न पुगेछन् बा। राजनीतिमा लात्ताले हानेर बारीको पाटा पुग्यो नागरिक समाज हुन्छ क्या नेपालमा अहिले। मन्त्री खाएर असफल भएका ठुलैका नातापाता है, मैले चिनिसकेँ तपाईँले इसारा गर्ने बित्तिकै अरूले नि बुझिसक्नु। अनि नागरिक समाज भने यहाँ हाम्रो नेपालको को रहेछ। फेरि चुनाव पनि लड्ने, चुनाव हारे भोलिपल्ट नागरिक समाज भइहाल्यो नि त, भइहाल्यो। चुनाव दलबाट उठ्ने हो, हारेपछि नागरिक समाज हुने हो। राजनीतिमा पनि एउटा सिमाना हुन्छ है। पोलिटिक्स इज अ डर्टी गेम पनि भनिन्छ, पोलिटिक्स फर स्ट्रगल फर पावर पनि भनिन्छ, सत्ताको लागि सङ्घर्ष पनि हो। तर सत्तामा गइसकेपछि केही चिज आफ्नो कार्यकालमा आफ्नो अगुवाईमा केही देखाउँछु भन्ने एउटा स्पष्ट सोच भिजन भएको व्यक्तिले रूपान्तरण गर्छ, समाजको रूपान्तरण गर्छ, देशको रूपान्तरण गर्छ। अहिलेको जस्तो स्ट्याग्नेसन्स अथवा यो बासी अवस्थामा अन्यलको अवस्थाबाट एउटा गन्तव्यतर्फ फटाफट प्रभावकारी तरिका अगाडि बढ्छ भन्ने किसिमको भिजनको साथ अगाडि बढ्नुपर्ने ठाउँमा 2 वर्ष त छोडिदिनुहोस्, 3 महिना पनि नपर्खिकन यस्तो झगडा गर्ने काण्डमा फसिएर अहिले यो अवस्थामा पुगिएछ। अझै हेर्दै जानुहोस्, केही नेताहरू पर्खाइमा हुनुहुन्छ ग्रिन सिग्नलमा, अनि लाग्नुहुन्छ होला। अझै पार्टीमा डिलिनेट भइसकेको छैन, किता काट भइसक्यो, 1-2 जना व्यक्ति अन्यलमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यसो कतापट्टि पल्ला भारी सम्भवतः सिंहदरबारतिरको रामशाह पदको निर्णय पो पर्खेर बस्नु भएको छ कि है। यो हो अपर्चुनिस्ट अथवा अवसरवादीहरूको तरिका हो। त्यो जनताले अब सिस्टमभित्र कतिसम्म लज्जता भयो भन्दा जनताले हराएपछि पनि फेरि आएर सांसद बन्ने भएपछि त किन लड्न पर्ने स्थिति भएर लडिराखेर बेकार पैसा खर्च गरिराख्नुपर्ने। भागदौड दुनियाँका घर घर गएर नमस्तेदेखि बुवादेखि लिएर दुनियाँ गुहार गर्न पर्ने किन आवश्यकता भएर। अनि अहिले त साह्रै राम्रो हाम्रो संविधानमा व्यवस्था छ, समानुपातिक छ, कतै जान पनि पर्दैन, नेतालाई अलिकति चटाइदिए भइगएको छ, अथवा सुरक्षित तरिकाले चाकरी गरे पुगिहालेको छ। समानुपातिकले पनि त धेरै विकृति र विसङ्गति नै उन्मुख गराएको त होला नि, उद्धार गरेछ भनौँ न, गरेछ। अहिले अन्यल किन भएको भन्दा विगतमा यो 3 वर्षभित्र सञ्चालकहरू परिवर्तन हुन्थ्यो, सबै अंशबाट मुख्य गरी गुनासो राख्नेहरूको अवसर प्राप्त हुन्थ्यो। अहिले त प्राप्त हुने स्थिति त देखा परेन। 5 वर्ष लतार छ कि यो केपी शर्माको सरकारले भन्ने त्रासका कारण खैला बैला हो। एक्लै खाने भयो भनेर हैन, एक्लै खाने भयो। हामीले त्यो यो 5 वर्षमा त्यहाँ पुग्न पाइएन भने त निर्वाचन जाने पनि हाम्रो हैसियत हुँदैन। अनि जनतालाई के दिने हो र कसो गर्ने हो भन्ने कुराबाट हामी हार्छौँ भने हरुवा मनस्थिति लियो भएको। तर हारियो नि त, अब त सबै हारे, सबै हारे, सबै हारे। जित्यो कसले भन्दा नेपाली काङ्ग्रेसले सुतेर पनि जित्दियो। नेपाली काङ्ग्रेसको पनि मुस्किलले बहुमतको सरकार होला, तर त्यो भित्रको पार्टीको संरचना, त्यो भित्रका एक्टर्सहरूको व्यवहार, प्रवृत्ति, स्वभावलाई हेर्दा 5 वर्ष लान सक्ने स्थिति पनि छैन। अहिले भएको यो गन्दा यो संविधानलाई कसरी नेपालीको स्वभाव प्रवृत्तिलाई रूपान्तरण गर्न सकिन्छ भन्ने किसिमको सोच हो संशोधन, पुनर्लेखन, पुनर्व्याख्या गर्ने समस्या चाहिँ
यसले यो संसद विघटन गरेर संविधान रक्षा गर्यो कि हत्या गर्यो भन्दा पनि संविधानमै समस्या रहेछ हैन त्यसरी हेर्दाखेरि बिल्कुल कब्जियत समस्यामै हो संविधानमै हो संविधानमा धेरै कमी कमजोरी रह्यो जसको फाइदा अहिलेका एक्टर्सहरू राज्य सञ्चालकहरूले दुरुपयोग गरे एब्युज गरे दोहोरिने नीति यही हो हैन नेपाली कांग्रेसले सत्ता बहुमत लिएर आयो भने पनि अब फेरि अर्को 2 वर्ष पछाडि फेरि मध्यावधि निर्वाचनमा हामी जाने हो 3 वर्ष 2 वर्ष त भने 3 वर्ष 2 वर्षमा त अहिलेको प्रोभिजनले के गर्न 2 पाइदैन वर्षसम्म सरकारलाई अविश्वास 3 वर्षबाट सुरु भइहाल्छ फेरि अर्को 3 वर्ष पछाडि फेरि निर्वाचन यो त देखिराखेको छ देश अलिअलि इतिहास हेर्ने अनि अहिले वर्तमानको स्थितिलाई विश्लेषण गर्ने अनि भविष्यको अनुमान गर्ने यही आउने अनुहार त यिनीहरू नै हुन् प्रवृत्ति यिनीहरू नै हुन् दोहोरिने प्रवृत्ति अब कस्तो कस्तो लुपहोल्स कस्तो विडम्बना हेर्नुहोस् त घुमी फिरी रुम्जाटा है त्यही आउने त्यसैलाई मान्नुपर्ने रुचाएर नरुचाएर डङ्ग भएर पनि नभएर पनि नेपाली काङ्ग्रेसले सत्ता के अरे नेतृत्व परिवर्तन गर्नै सकेन रहेनछ नि त शेरबहादुरभन्दा लायकको मान्छे त देखा परेन त अहिले शेरबहादुर देवाले बडो परिपक्वता देखाइराख्नु भएको छ शेरबहादुर देउवा परिपक्वता देखाइरहनु भएको छ किनभने अहिले कम्फोर्टेबल छ उहाँलाई